हेलो गाइज एंड वेलकम टू माई च्यानल। सो यो भिडियोमा चाहिँ म एपमेन A77 एक्सन क्यामेराको रिभ्यू दिन जाँदैछु, वेदर इट्स गुड फर मोटो भ्लगिङ अर नट भनेर होइन। सो लेट्स स्टार्ट। सो अब सुरुमा त वाट कम्स विथ द बक्स भनेर हो होइन, यु गेट द म्यानुअल, यसमा चाहिँ अब प्रडक्टको डिटेल्सहरू भयो, अल्सो दिज आर द स्पेसिफिकेसन्स अफ द क्यामेरा, अनि अब भिडियो रेजुलेसन, इमेजको होइन, अनि अरू कुराहरू, फिचर्सहरू भयो। एन्ड अब त्यसपछि आउने भनेको यो एपमेनको बिजनेस कार्ड हो, इट्स नट नेसेसरी, सो यो हामीलाई कामै छैन। एन्ड यो चाहिँ एमाजोनदेखि किनेकोले चाहिँ गिफ्ट कार्ड हो है, यो पनि खासै काम छैन। एन्ड देयर इज द क्यामेरा। सो अब फर्स्ट इम्प्रेसन हेर्दा चाहिँ अलि राम्रै देखिरहेको छ होइन, लुक्स वाइज। अनि अब यो प्रडक्टसँग चाहिँ यु गेट मेनी एक्सेसरिज, धेरै नै हुन्छ, कति त अब मोटो भ्लगिङको लागि पनि चाहिँदैन होइन, त्यसैले चाहिँ म यो पार्ट चाहिँ अलिक फास्ट फरवर्ड गरिदिन्छु। एन्ड अब थ्रु आउट द यो क्लिप म चाहिँ के एक्सेसरिज चाहिँ अलि एसेन्सियल छ भनेर त्यो चाहिँ भनिदिन्छु। जस्तै मेजर एक्सेसरिजहरू भनेको चाहिँ यो क्यामेरासँग आउनेमा माउन्टहरू त भइहाल्यो होइन, देन यु गेट भेल्क्रो स्ट्र्यापहरू, अनि अर्को भनेको यसमा चाहिँ रिमोट कन्ट्रोलवाला है। सो अब रिमोट अहिले भिडियोमा देखिन्छ होला। एन्ड त्यो रिमोटले चाहिँ अब भिडियो रेकर्ड अन अफ स्टार्ट स्टप गर्न मिल्ने होइन, अनि इमेज पनि अब सेम क्लिक गर्न मिल्यो त्यसरी है, त्यो भइहाल्यो। अनि यो चाहिँ अब केसिङको ब्याक कभर भयो। सो अर्को भनेको चाहिँ हामीले ब्याट्री चाहिँ दुइटा पाउँछौँ है यो क्यामेरासँग, सो त्यो अलि सजिलो हुने भयो। एन्ड अब यसमा माइक्रो युएसबी लाग्छ, नट टाइप सी है, जुन अब गोप्रोहरूमा चाहिँ टाइप सी लागिरहेको हुन्छ। सो यसमा चाहिँ पुरानो चाहिँ स्यामसङको लाग्छ है। सो दिज आर द एक्सेसरिज है क्यामेरासँग पाउने, यसमा त्यो वायरवाला ब्यान्ड छैन रहेछ, बट एनिवे। सो फर्स्ट इम्प्रेसन चाहिँ क्यामेराको, इट लुक्स ड्युरेबल, यो केसिङहरूले गर्दा पनि अलि राम्रो देख्यो होइन, ब्याक कभरदेखि लिएर सबै राम्रो छ। बट अब जब हामीले क्यामेरालाई समात्छौँ नि, त्यति बेला चाहिँ फुट्छ जस्तो फिल आउँछ क्या, बिकज इट्स भेरी लाइट, गोप्रो जस्तो हेभी पनि छैन होइन। सो एकचोटि ड्रप भयो भने चाहिँ यो फुट्छ होला। एन्ड मेमोरी कार्ड चाहिँ 64 GBसम्म कम्प्याटिबल छ है, कुनै कुनै साइडमा चाहिँ 32 GB लेखेको हुन्छ, तर यसमा चाहिँ 64 हुन्छ। एन्ड बटनहरू राइट साइडमा चाहिँ अब दुईवटा छ, अप र डाउनको होइन, एन्ड देन टपमा एउटा छ, त्यो चाहिँ ओकेको लागि, अनि अगाडि मोड, सो स्टार्ट अन गर्नको लागि चाहिँ अगाडि थिचिराख्ने है त। सो मेन्युमा जानुको लागि चाहिँ टपको ओके थिचिराख्ने, देन अप्सन्सहरू आउँछ है। सो फर्स्ट अप्सन भनेको चाहिँ भिडियो, इमेज, टाइम ल्याप्सहरू यस्तो सेलेक्ट गर्नको लागि हो क्या होइन, अनि सेलेक्ट गर्नको लागि चाहिँ राइट साइडको अपर डाउन त्यो बटनहरू चाहिँ युज गर्ने, एन्ड देन ब्याक जान फेरि मोड। सो यो सेकेन्ड भनेको चाहिँ हाम्रो मिडियाहरू स्टोर हुने, हामीले हेर्न मिल्छ है यताबाट चाहिँ खिचेको मिडियाहरू चाहिँ सबै यसमा हुन्छ। सो त्यसपछि चाहिँ सेटिङ्स आउँछ होइन, सो द फर्स्ट वान इज भिडियो रेजुलेसन। भिडियो रेजुलेसन चाहिँ म नर्मली 1080 60 FPSमा राख्छु होइन, अर 30 FPS, त्यो दुइटामा एउटा राख्छु। एन्ड देन डिस्टर्सन करेक्सन, यो इमेज डिस्टर्सनहरूको भयो, एन्ड वाइट ब्यालेन्स अटो नै राख्दा राम्रो, एक्सपोजरहरू, मिडियरिङ मोड, एन्ड देन सार्पनेस मिडलमै भयो, भिडियो क्वालिटी चाहिँ अब हाई गरिदिने है त। अनि आइएसओ चाहिँ अब अटो राख्दा राम्रो, किन भन्दा अब त्यो कुनै ठाउँमा लाइट बेसी हुन्छ, कुनैमा कम हुन्छ होइन, इनकेस अटो राख्न मन लागेन भने चाहिँ यु क्यान गो विथ 800 ISO अर 1200 है, यो मोटो भ्लगिङको लागि चाहिँ अलि राम्रो हुन्छ। एन्ड अर्को टाइम वाटरमार्क, अडियो रेकर्डर भयो। अनि अब सेकेन्डमा भनेको इमेज रोटेसन, वाइफाई, अनि वाइफाई इन्फर्मेसन, यिनीहरू भयो है। सो यो चाहिँ कनेक्सनको र क्यामेरा अफ हुनेको अब त्यो ड्युरेसनहरू हुन्छ नि, त्यसको सेटिङ्सहरू भयो, टाइमहरू सेट गर्न मिल्यो। सो इमेज रोटेसन गऱ्यो भने चाहिँ यसरी ऊ भइदिन्छ, फ्लिप भइदिन्छ है स्क्रिनमा चाहिँ। सो बेसिकली इन्स्ट्रक्सनहरू चाहिँ सबै स्क्रिनमै देखाइरहेको हुन्छ होइन, कुन बटन थिच्ने भनेर। नर्मली ब्याक गर्न चाहिँ मोड थिच्यो, अगाडि जानलाई चाहिँ ओके थिच्यो है।
अल्सो यो चाहिँ टच स्क्रिन होइन, सबै बटनबाट चलाउनु पर्ने भएकोले चाहिँ अलिक हेक्टिक हुनसक्छ त्यो सेटिङ्सहरू मिलाउने बेला होइन। सो फोनमै कनेक्ट गरेर मिलाइहाल्छ अलिक सजिलो। अब क्यामेराको अप बटन थिच्यो भने चाहिँ वाइफाई अन भइदिन्छ, देन त्यसमा कनेक्ट गरेर हामी डाइरेक्ट एपमा जान सक्छौँ। एन्ड देन यसरी एन्टर क्यामेरा गऱ्यो भने चाहिँ यो आउँछ, अनि तल हामीले अब भिडियो स्लोली लुप टाइम ल्याप्स फोटो अब के खिच्ने हो त्यो चुज गर्न पायो है। अब तर एउटा नराम्रो भनेको चाहिँ यसमा वाइफाई अन गरेपछि हामीले क्यामेराबाट केही पनि चलाउनु पाउँदैन है, सबै फोनबाटै चलाउनु पर्ने हुँदो रहेछ। गोप्रोमा चाहिँ त्यस्तो थिएन, गोप्रोमा चाहिँ क्यामेरा पनि युज गर्न मिल्ने एन्ड देन फोनबाट पनि युज गर्न मिल्ने थियो। सो अप्सन्सहरू यहाँ एक्सपोजरको लागि भयो, त्यहाँ लेफ्टमा वाइट ब्यालेन्सहरू भयो, राइटमा आइएसओहरू भयो है, एन्ड देन भिडियो सेटिङ्सहरू, रेजोल्युसन, डिस्टर्सन करेक्सन, त्यही अघि सुरुमा जे जे क्यामेरामा देखाएको थियो त्यही अब फोनमा चाहिँ। स्केलिङहरू चाहिँ त्यही अब क्रप गर्न नमिल्ने रहेछ अरू सुपर वाइड गर्न नमिल्ने रहेछ यसमा। अब एकचोटि म बाइकमा राखेर चाहिँ भिडियो डेमो देखाउँछु है त। सो यसको सेटिङ्स भनेको चाहिँ 1080 60 FPS है, अनि आइएसओ अटो भयो, सबै वाइट ब्यालेन्स पनि अटो भयो, एन्ड अडियो चाहिँ फोनबाट रेकर्ड गरेको है। सो क्यामेराको अडियो चाहिँ अलि अर्कै आउँछ, यो चाहिँ क्यामेराको अडियो भयो, अलि त्यस्तो राम्रो चाहिँ छैन। सो मैले सेटिङ्समा चाहिँ साफनेस मिडल राखेको छु, किन भन्दा हाई गर्ने बेला चाहिँ अलिक क्वालिटी चाहिँ भाइब्रेन्ट आयो क्या है, एकदमै अब लो क्वालिटीको जस्तो देखिने टाइपको भयो। सो साफनेस चाहिँ मिडलै राखेर भिडियो क्वालिटी चाहिँ हाई गऱ्यो भने चाहिँ हुन्छ। सो द क्वालिटी इज गुड फर अ चिप क्यामेरा होइन, अब एकदम सस्तो क्यामेरामा यतिको क्वालिटी भनेको चाहिँ इट्स नाइस। यो चाहिँ अब र फुटेजै भयो, म एकचोटि एडिट गरेर पनि कम्पेयर गरिदिन्छु। सो लेफ्ट साइडको चाहिँ अब र भयो, राइटमा चाहिँ अब अलि एडिट गरेर सेम फुटेजलाई नै। सो यसमा स्टेबलाइजर चाहिँ इनबिल्ट छ भनेर चाहिँ भन्थ्यो, बट त्यस्तो अब के एक्सपेक्ट गर्नु होइन चिप क्यामेराबाट। सो यो चाहिँ अगाडिको एङ्गलबाट भयो होइन, मैले लुकिङ ग्लासमा राखेको छु क्यामेरा, अनि भिडियो चाहिँ अब एकदमै सेकी भयो क्या है, त्यो स्टेबलाइज चाहिँ राम्रोसँग नभएकोले। मैले स्क्रुहरू चाहिँ सबै टाइट गरेको थिएँ, सो गोप्रो चाहिँ हल्लिरहेको छैन त्यहाँ, बट अब भिडियो क्वालिटीहरू चाहिँ भयो। एन्ड अल्सो यसमा चाहिँ सेटिङ्सहरूमा वाइड जान नमिल्ने क्या, यति नै हो, न्यारो पनि गर्नु मिल्दैन होइन यो भिडियो उसलाई, स्केललाई चाहिँ यति नै हुन्छ है, यो वाइड पनि जानु मिल्दैन न्यारो पनि गर्नु मिल्दैन। जस्तो गोप्रोमा चाहिँ हाम्रो लिनियर न्यारो वाइड सुपर भ्यू भनेर चाहिँ अप्सनहरू हुन्छ क्या, यसमा चाहिँ छैन रहेछ त्यो। सो एकचोटि अब अगाडिबाट चाहिँ क्यामेराको साउन्ड अझै नराम्रो आएको छ है, त्यो हेलमेटमा राख्नुभन्दा पनि।
सो म यो एङ्गलबाट नि र फुटेज र एडिटेड भिडियो चाहिँ कम्पेयर गरेर देखाउँछु है त। सो पर्सनली चाहिँ मलाई यो क्यामेराको क्वालिटी एकदम राम्रो लाग्यो होइन, किन भन्दा अब चिप क्यामेराबाट धेरै एक्सपेक्ट पनि गर्न मिल्दैन एन्ड यो 10,000 अन्डर पर्ने क्यामेराबाट यतिको क्वालिटी आउनु भनेको चाहिँ इट्स भेरी गुड फर मोटो ब्लगिङ। न अरू पनि गर्न सकिन्छ, अब लो लाइटमा पनि ठिकै आउँछ यो यसको क्वालिटी चाहिँ होइन, तर अब मेनली हामीले डे लाइटमै खिच्ने भएकोले चाहिँ इट्स नाइस। सो गाइज आई होप दिस भिडियो वाज इन्फर्मेटिभ होइन, कसैले नयाँ क्यामेरा किन्न लगाएको छ अर मोटो ब्लगिङ गर्न लगाएको छ भने चाहिँ यो भिडियोले हेल्प गर्छ होला। सो एनिवे डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब।